नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, संहिता कार्यान्वयन र समृद्ध राष्ट्र निर्माणका लागि स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। लागौँ गतिविधितर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताको प्रभावकारी कार्यान्वयन साथै समृद्ध राष्ट्र निर्माणका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा शनिबार आयोजित जिल्ला समन्वय समिति जिसस महासंघ नेपालको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले जारी नयाँ व्यवस्थाबाट नागरिकलाई लाभ दिन जिसस लगायतका स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। बाटा भत्काएपछि धुलो उड्छ, माटो खनेपछि हिलो भइहाल्छ, पानी परेपछि यो त अहिले केही महिना त अरू हुने भन्छ, यो बनाउनु त पर्यो। बनाउने बित्तिकै यस्तो अलिकति हुन्छ, तर मैले भनेको छु दुई वर्षभित्र काठमाडौँका बाटा पक्की गरिसकिन्छ, पिच भइसक्छ। यत्रो वर्षदेखि नेपालीहरू सास फेर्न नहुने गरीको हिलो र धुलोमा बसे, अब छ महिनापछि हिलो र धुलो अन्त्य हुन्छ। प्रधानमन्त्री ओलीले स्रोत, साधन र जनशक्ति लगायतका आधारमा सबै जिससको अवस्था समान नरहेको बताउँदै उपलब्ध स्रोतको अधिक उपयोग गरी जिससले स्थानीय तहहरूबीच अनुगमन, समन्वय र सहजीकरण गर्नुपर्ने बताउनुभयो। एक ठाउँको साधन स्रोतलाई अर्को ठाउँको लागि पनि प्रयोग गर्ने, खास गरी जनशक्ति। इन्जिनियरको कमी हुनसक्छ, डक्टरको कमी हुनसक्छ, एउटा गाउँपालिकामा अर्को गाउँपालिकामा, सबै ठाउँमा तपाईँले डक्टर पनि पुर्याउने, इन्जिनियर पनि पुर्याउने, ओभरसियर पनि पुर्याउने, अर्को पनि पुर्याउने, म्यानेजमेन्टको व्यवस्था पनि पुर्याउने, सबै कुरा भइ नहाल्न सक्छ। त्यस्तो भयो भने एक ठाउँको लिने ल र समन्वय समितिले ती कामहरू गर्नुपर्छ। सोही अवसरमा जिसस महासंघका पदाधिकारीहरूले जिससलाई संविधान प्रदत्त अधिकार तथा कर्तव्य पालनाका लागि प्रभावकारी कानून निर्माण गरिनुपर्ने बताउनुभयो। समन्वयात्मक संहिता हुनुपर्छ र यसलाई एक अर्कामा समन्वयकारी भूमिकाको निमित्त जिल्ला समन्वय समितिको जुन परिकल्पना गरेर नेपालको संविधानमा यसलाई सिर्जना गरेको छ र हामी प्रतिनिधित्व गर्दैछौँ। भेलामा काठमाडौँ सहित देशका 77 जिल्लाका जिल्ला समन्वय समितिका पदाधिकारीहरूको सहभागिता रहेको छ। नेपालको संविधान 2072 भाग 17 धारा 220 जिल्ला सभा र जिल्ला समन्वय समिति गठनको व्यवस्था गरिएको छ। जिससको भूमिका स्थानीय तहहरूको अनुगमन, समन्वय र सहजीकरण गर्ने छ भनी संविधानमा उल्लेख छ। संविधानले जिससलाई समेत स्थानीय तह अन्तर्गत राखेको छ, तर कार्य सम्पादन तथा कर्मचारी व्यवस्थापनका क्षेत्रमा अधिकार खुम्चाइएको भन्दै राज्य पुनर्संरचनाका समयदेखि नै समन्वय समितिका अधिकारीहरूले अधिकार सम्पन्न समिति बनाउनु पर्ने माग राख्दै आउनु भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाएको छ। सो क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले अबको शिक्षा व्यावहारिक र प्राविधिक हुनुपर्नेमा जोड दिनुभएको थियो। लागौँ सन्दर्भ सामग्रीतर्फ। माध्यमिक तह स्तरीय वक्तित्व कला प्रतियोगिताको आयोजना गरी काठमाडौँ महानगरले यस वर्षको अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा 39 राष्ट्रिय शिक्षा दिवस मनाएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित वक्तित्व कला प्रतियोगितामा एकजना छात्र सहित 10 छात्रा गरी जम्मा 11 प्रतिस्पर्धीहरूको सहभागिता रहेको थियो। समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधार भन्ने शीर्षकमा प्रतिस्पर्धीहरूले आफ्ना तर्कहरू प्रस्तुत गर्नुभएको थियो। राज्यभरि शिक्षा
शिक्षाको मात्र नभई हरेक प्रदेशमा आर्थिक व्यवस्थाको पनि समान ढंगले वितरण गर्नुपर्छ, जसले गर्दा दक्ष जनशक्तिको उत्पादनमा धेरै भन्दा धेरै मदत पुग्छ, जसले गर्दा मानिसहरू आफैमा आत्मनिर्भर भई आत्मनिर्भरताको लागि वैदेशिक रोजगारीतिर आँखा त डुलाउँदैनन् नि। प्रतियोगितामा अवेरनेस इन्टरनेशनल एकाडेमीका छात्रा दिलासा सिंह खत्री प्रथम, अरुण माध्यमिक विद्यालय बालाजुका छात्रा सम्पदा सापकोटा द्वितीय र ज्ञानोदय माध्यमिक विद्यालय वाफलका छात्रा कृतिविष्ट तृतीय हुनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 10,000, 7,000 र 5,000 रुपियाँ रकमसहित प्रमाणपत्र पुरस्कार प्राप्त गर्नुभयो। यसै गरी वक्तित्व कला प्रतियोगितामा सहभागी सबैलाई सान्त्वना पुरस्कार स्वरूप प्रति व्यक्ति 1,000 रुपियाँ सहित प्रमाणपत्र प्रदान गरिएको थियो। वक्तित्व कला प्रतियोगिता कार्यक्रम र शिक्षा क्षेत्रसँग सम्बन्धित अन्य विभिन्न पुरस्कार वितरणको कार्यक्रम समेत रहेको शुक्रबार सभागृहको माहौल शैक्षिक क्षेत्रका गतिविधिहरूले तातेको थियो। यही माहौलमा विजेताहरूलाई पुरस्कृत गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले अबको आवश्यकता प्राविधिक र व्यवहारिक शिक्षा भएकाले त्यसतर्फ महानगर सचेत रहेको बताउनुभयो। हामी व्यवहारिक शिक्षालाई जोड दिउँ, विद्यालयमा शिक्षकले शिक्षणको शैली बदल्नुस्, नेतृत्वले नीति परिवर्तन गर्छ, सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक बनाउने एकमात्र आधार व्यवहारिक शिक्षा नै हो। विद्यार्थीहरू पनि व्यवहारिकतातर्फ खबरदारी गर्नुहोस्, प्रमुख शाक्यको भनाइ थियो। शिक्षा सबैको आधार हो। शिक्षामा हामीले उन्नति र प्रगति गर्न सक्यौँ भने मात्रै सबैतिर हामीले विकास गर्न सक्छौँ, उन्नति गर्न सक्छौँ, प्रगति गर्न सक्छौँ भनेर शिक्षालाई हामीले विशेष प्राथमिकता राखेर अगाडि बढ्न खोजिरहेका छौँ। शिक्षा मात्र होइन, भोलि पेसा व्यवसायको लागि मात्र होइन, शिक्षा जीवन उपयोगी हुनुपर्छ भनेर हामीले भनेका छौँ। शिक्षा अहिले धेरैजसो भोलि मैले के काम गर्ने हो, काम गर्नको लागि केही त पढ्नै पर्छ, मलाई सर्टिफिकेट चाहिन्छ भनेर मात्र होइन, जीवन जिउनको लागि पनि शिक्षा चाहिन्छ, त्यसको लागि नैतिक शिक्षा पनि चाहिन्छ। हामी सबै नैतिकवान भएर अगाडि बढ्नुपर्छ। कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले बहुआयामिक शिक्षाको खोजी गर्नु सबैको जिम्मेवारी भएकाले स्थानीय सरकारले यसको विशेष दायित्व वहन गरेको भन्दै काठमाडौँ महानगरलाई सुव्यवस्थित शिक्षाको हब बनाइने र अनाधिकृत रूपमा सञ्चालित शैक्षिक संस्था बन्द गरिने बताउनु भएको थियो। अघि प्रेरित गर्ने बाटो भएको हुनाले चाहिँ त्यो रूपमा अगाडिपट्टि भाइ बहिनीहरूलाई लानको लागि सामुदायिक विद्यालयहरू अगाडि बढ्ने छन् भन्ने कुरा विश्वास दिँदै नमुना विद्यालयको रूपमा यसपालि हामीले कुनै एउटा विद्यालयलाई नमुना विद्यालयका लागि घोषणा गर्ने र त्यसको लागि आवश्यक पर्ने पूर्वाधार लगायत अन्य जे गर्नुपर्ने छ त्यसको लागि चाहिँ के गर्न सकिन्छ त्यो छलफल गर्ने भन्ने कुरो पनि हामीले नीतिमा राखेका छौँ र कार्यक्रममा बजेटमा राखेको हुनाले पनि हामीले एउटा गुणस्तरीय अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको र अन्तर्राष्ट्रिय क्षमतावान भएका विद्यार्थीहरू उत्पादन गर्ने क्षेत्रमा महानगरपालिका अहोरात्र खटिरहेको यहाँलाई मैले निवेदन गर्न चाहन्छु। बाल बालिकाको व्यक्तित्व विकास कति भयो, उसले वर्तमान समय र परिवेशलाई आकलन गरी कुरा गर्न सक्ने क्षमता कति राख्छ, यसले शिक्षाको वास्तविक गुणस्तरलाई मापन गरेको हुन्छ। परीक्षामा सोधिने दुई चार प्रश्नको उत्तरले समग्र व्यक्तित्वको मापन हुँदैन, त्यसैले विद्यार्थीको चौतर्फी विकासका लागि महानगरले अभियान नै चलाइरहेको छ। यसमा शिक्षक, अभिभावक र विद्यार्थी सबैले साथ दिउँ। कार्यक्रमलाई सम्बोधन गर्दै महानगरका नगर शिक्षा अधिकारी दिल्लीराम लुइटेलको भनाइ थियो। सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचमा शैक्षिक गुणस्तरको सन्दर्भमा पटक पटक प्रश्न उठ्ने गरेको छ। अब हामी सामुदायिक विद्यालयहरूको शैक्षिक स्तरलाई पनि संस्थागत विद्यालयको सरह अथवा समान गुणस्तरमा उकास्नको निमित्त विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
कार्यक्रममा 25 वर्षसम्म निरन्तर शिक्षण सेवामा लागि यसै वर्ष सेवानिवृत्त हुन लाग्नुभएका 50 जना शिक्षकलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो भने महानगरभित्रको स्रोत केन्द्र स्तरमा सामुदायिक विद्यालयतर्फ 11 र संस्थागत विद्यालयका तर्फबाट 11 गरी जम्मा 22 जना शिक्षक शिक्षिकालाई यस वर्षको उत्कृष्ट शिक्षक सम्मान तथा पुरस्कार प्रदान गरियो। यसै गरी एसई परीक्षा 2074 उत्कृष्ट जीपीए प्राप्त गर्ने सामुदायिक र संस्थागत विद्यालयबाट 15 जना विद्यार्थीहरूलाई सम्मान पुरस्कार प्रदान गरिएको थियो। अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा 39औं राष्ट्रिय शिक्षा दिवसकै अवसर पारि शिक्षकहरू बीच पनि हाजिरी जवाफ प्रतियोगिताको आयोजना भएको थियो। उक्त प्रतियोगिताका विजेताहरूलाई समेत पुरस्कार प्रदान गरिएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सामुदायिक तथा संस्थागत विद्यालयले आपसी सहकार्य एवं समन्वयात्मक ढङ्गबाट शैक्षिक गतिविधि सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। प्राइभेट एन्ड इन्स्टिट्युसनल स्कुल एसोसिएसन पिज्जाद्वारा शनिबार महानगरको ओडा नम्बर 15 आयोजित सम्मान कार्यक्रममा महानगरका प्रमुख साक्यले सामुदायिक विद्यालयहरूले शैक्षिक स्थिति सुधार गर्न निजी विद्यालयहरूसँग सकारात्मक प्रतिस्पर्धा गर्दै सहकार्यलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। संस्थागत विद्यालयले जुन लगानी र मेहनत गरिरहेको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर जो सामुदायिक विद्यालयमा लागिरहेका छन्, जसलाई सरकारले तलबको व्यवस्था गरेको छ, जसमा सरकारको सम्पूर्ण रूपमा लगानी रहेको छ, उहाँहरूले पनि सामुदायिक विद्यालयको स्तर उकास्नको लागि आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ। संस्थागत विद्यालयले जुन परिणाम ल्यायो त्यसमा ईर्ष्या होइन, प्रतिस्पर्धा गर्ने भावना जगाउनुपर्छ र प्रतिस्पर्धामा जितेर हामी पनि कमजोर छैनौँ भनेर साबित गर्ने गरी अगाडि बढ्ने कोसिस गर्नुपर्छ। महानगर शैक्षिक क्षेत्रमा हस्तक्षेप नगरी समन्वयात्मक ढङ्गले अघि बढ्न चाहन्छ र यसका लागि आवश्यक सहयोग गर्न तयार छ, प्रमुख साक्यको भनाइ थियो। हामी हस्तक्षेपकारी होइन, सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। शिक्षाको स्तर आजभन्दा भोलि अझ उन्नत भएको हामी हेर्न चाहन्छौँ। त्यसको लागि के वातावरण बनाउन सक्छ हामी कोसिस गर्छौँ र विशेष गरिकन संस्थागत विद्यालयको हकमा हामीले छात्रवृत्तिको सम्बन्धमा एउटा निर्णय गरेका छौँ, त्यो तपाईँहरूले पालन गरेर अगाडि बढ्न हामी अनुरोध गर्न चाहन्छौँ। महानगरको ओडा नम्बर 15 सञ्चालित विभिन्न निजी तथा संस्थागत विद्यालयहरूको साझा सङ्गठन पिजाले कार्यक्रममा पिजामा आबद्ध विद्यालयहरूबाट यसै उत्तीर्ण छात्र छात्रालाई सम्मानित गरेको थियो। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।